फुलमालाले स्वागत गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको पनि आगमन भइसकेको छ। तपाईँ देख्न फुलमालाले स्वागत गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाली खेलाडी नेपाली खेलाडीहरूलाई यसरी भव्य रूपमा स्वागत गरिँदैछ। जुन चाहिँ एउटा एकदम धन्यवाद। अब यो चाहिँ एक्सपेक्ट गरेका थिएनौँ, यति धेरै माया दिनुभयो, सबैलाई एकदम हार्दिक अभिनन्दन छ मेरो तर्फबाट। एकदमै राम्रो एक्सपिरियन्स थियो हाम्रो लागि। सोचे जस्तो रिजल्ट त आएन, तर फेरि पनि एकदमै राम्रो एक्सपिरियन्स थियो। र इन फ्युचर मलाई लाग्छ यस्तै टुर्नामेन्ट भइराख्यो भने चाहिँ हाम्रो लागि यस्तै राम्रो हुँदै जान्छ। राम्रै भयो भनौँ न, अब सोचे जस्तो अब रिजल्ट त आएन होइन, त्यो पनि अब फर्स्ट टाइम थियो हाम्रो पनि। अब धेरै एक्सपिरियन्स गर्न पनि पायो कुराहरू, अब भनौँ न टप 5 कन्ट्रिज त्यहाँ एसिया कपमा थियो, अब तिनीहरूसँग खेल्दा चाहिँ रमाइलो भयो अनि अनुभव पायो। गेममा भनौँ न पाकिस्तानसँग हामीले स्टार्ट राम्रो पाएन, त्यसले गर्दा रिजल्ट पनि भनौँ न त्यति राम्रो थिएन। तर इन्डियासँग पनि हामीले एकदमै राम्रो स्टार्ट पायो, र मिडल ओभरमा चाहिँ हामीले राम्रो गर्न सकिएन। इन फ्युचर हामीले चाहिँ त्यसमा वर्क गरेर अझै राम्रो गर्नेछ। एउटा ऐतिहासिक क्षण हो, त्यो क्षणको एउटा प्रत्यक्ष साक्षी बन्न पाइयो, त्यही नै त हो एउटा ठुलो एउटा राम्रो अनुभव भयो। जसरी नेपालले प्रदर्शन गर्यो, मौका पनि ऐतिहासिक थियो र प्रस्तुति पनि ऐतिहासिक थियो। क्रिकेटका हुनहार हुनहार खेलाडीहरूले समीक्षकहरूले नेपालको खेलको प्रशंसा गरे, त्यस्तो ऐतिहासिक क्षणको एउटा प्रत्यक्षदर्शी हुन पाउँदा एकदम गर्वको महसुस भएर आएको छ, एकदम गौरवान्वित भएको छ। नेपालका खेलाडीहरूले यस्तो विषम परिस्थितिका बावजुद पनि यस्तो लिमिटेड रिसोर्सेसमा पनि जुन प्रदर्शन गरेका छन् त्यो आफैमा एउटा अथाह सम्भावना भएको चिज छ। सरकार र सरकारवालाहरू त्यतिखेर मात्र जाग्छन् जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन्। अरू बेलामा पनि यस्तै किसिमको साथ यस्तै किसिमको जुन हौसला भयो भने त्यसमा अलिकति जोड दिन मिल्छ। फाइनली यति बेला नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू एसिया कप खेलेर आगमन भइसकेको छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्यताका साथ स्वागत गर्न यहाँ सम्पूर्ण खेल प्रेमीहरू क्यानका पदाधिकारीहरू साथै यहाँ यसरी पञ्चे बाजाबाट जुन चाहिँ नेपाली खेलाडीलाई सम्मान गरिन्छ त्यो सम्मानलाई एकदम सराहनीय। नेपाली खेलाडीले जुन चाहिँ एउटा विश्व सामु एउटा हाम्रो शिरमा उचालेर आउनुभएको छ, त्यसैले नेपाली खेलाडीहरूलाई यसरी सम्मान गर्न पाउँदा एकदमै हामी पनि खुसीले गदगद भएको छौँ। र क्रिकेट समर्थकहरूको बाक्लो उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा, जहाँ चाहिँ नेपाली खेलाडीलाई स्वागत गर्न यति बेला आइपुगेको छ तपाईँ देख्न सक्नुहुन्छ। नेपाली खेलाडीको आगमन भइसकेको छ, रोहित बेला फुलमालाले स्वागत गरिएको छ, फुलमालाले स्वागत गरिएको छ तपाईँ देख्न सक्नुहुन्छ। नेपाली खेलाडीहरूलाई यसरी भव्य रूपमा स्वागत गरिँदैछ। जुन चाहिँ एउटा बेला राष्ट्रिय टोलीलाई स्वदेश फर्केसँगै भव्य स्वागत भइरहेको छ एयरपोर्टमा, तपाईँ देख्न सक्नुहुन्छ। करण केसी भव्य स्वागत भव्य स्वागत सन्दीप लामी छाने आइपुग्नु भएको छ, तपाईँ देख्नुहुन्छ सन्दीप लामी छानेलाई यहाँ यसरी
ठुलो सफलता हासिल गरेर यति बेला नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किसकेको छ तपाईँ देख्न सक्नुहुन्छ यति बेला भव्यताको साथ स्वागत भइरहेको छ एउटा नेपालीको शिर उच्च बनाएर जुन चाहिँ नेपाली क्रिकेट राष्ट्रिय टोली यति बेला स्वदेश फर्किसकेको छ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो बेट भोलि हुन्छ दाइ ओइ दाइ थैंक यू दाइ इमेजिन चेक प्लीज थैंक यू दाइ एकदम एकदमै राम्रो एक्सपीरियन्स थियो हाम्रो लागि सोचे जस्तो रिजल्ट त आएन तर फेरि पनि एकदमै राम्रो एक्सपिरियन्स थियो र इन फ्युचर मलाई लाग्छ यस्तै टुर्नामेन्ट भइराख्यो भने चाहिँ हाम्रो लागि यस्तै राम्रो हुँदै जान्छ अनि खास त हामीले आफ्नो नेपाललाई अब देशभरि चिनाउने कुरा थियो होइन अनि आज चाहिँ भनौँ न सबैजनाले चाहिँ हाम्रो नेपाल क्रिकेटको कुरा गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ हामीले कहाँनिर चाहिँ हाम्रो मिस्टेक भयो जस्तो लागेको छ मिस्टेक भन्न मिल्दैन किनकि भनौँ न टप फाइभ टिममा पर्नेवालासँग चाहिँ हामी खेलिरहेको थियौँ अनि मलाई लाग्दैन हामीले कुनै पनि मिस्टेक गऱ्यौँ तर हामीले चाहिँ यति हो कि अझै राम्रो गर्न चाहिँ सकिन्थ्यो जुन चाहिँ इन्डियासँग हामीले पाकिस्तानसँग जुन चाहिँ प्रतिस्पर्धा गऱ्यौँ नि यसको लागि नेपाली खेलाडीको कस्तो खालको मनस्थिति थियो एकदमै राम्रो थियो सबैजनाले कन्फिडेन्ट थियो र फर्स्ट गेममा भनौँ न पाकिस्तानसँग हामीले स्टार्ट राम्रो पाएन त्यसले गर्दा रिजल्ट पनि भनौँ न त्यति राम्रो थिएन तर इन्डियासँग पनि हामीले एकदमै राम्रो स्टार्ट पायो र मिडल ओभरमा चाहिँ हामीले राम्रो गर्न सकिएन इन फ्युचर हामीले चाहिँ त्यसमा वर्क गरेर अझै राम्रो गर्नेछौँ राम्रै भयो भनौँ न अब सोचे जस्तो अब रिजल्ट त आएन होइन त्यो पनि अब फर्स्ट टाइम थियो हाम्रो पनि अब धेरै एक्सपिरियन्स गर्न पनि पायो कुराहरू अब भनौँ न टप फाइभ कन्ट्रिज त्यहाँ एसिया कपमा थियो अब तिनीहरूसँग खेल्दा चाहिँ रमाइलो भयो अनि अनुभव पायो थ्याङ्क्यु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको पनि आगमन भइसकेको छ तपाईँ देख्न सक्नुहुन्छ हजुर एउटा ऐतिहासिक क्षण हो त्यो क्षणको एउटा प्रत्यक्ष साक्षी बन्न पाइयो त्यही नै त हो एउटा ठुलो एउटा राम्रो अनुभव भयो जसरी नेपालले प्रदर्शन गर्यो मौका पनि ऐतिहासिक थियो र प्रस्तुति पनि ऐतिहासिक थियो संसारभर का खेलाडीहरूले कयौँ क्रिकेटका हुनहार खेलाडीहरूले समीक्षकहरूले नेपालको खेलको प्रशंसा गरे त्यस्तो ऐतिहासिक क्षणको एउटा प्रत्यक्षदर्शी हुन पाउँदा एकदम गर्वको महसुस भएर आएको छ एकदम गौरवान्वित भएको छ एकदमै धेरै जहिले पनि थियो नि खालि अब खालि भई क्रिकेट जब म्याच खेलाडी राम्रो हुन्छ जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन् त्यतिखेर मात्र चर्चा हुने भावनाले म अहिले त्यो भन्न चाहन्न तर नेपालका खेलाडीहरूले यस्तो विषम परिस्थितिका बावजुद पनि यस्तो लिमिटेड रिसोर्सेसमा पनि जुन प्रदर्शन गरेका छन् त्यो आफैमा एउटा अथाह सम्भावना भएको चिज छ राजनीतिमा तपाईँहरू पनि हुनुहुन्छ सडकदेखि सदनसम्म तपाईँहरूको अब एउटा एक किसिमको वर्चस्व भइसकेको स्थिति छ अब राजनीतिक स्तरबाटै खेलाडीको स्तर उन्नतिको लागि नेपाललाई क्रिकेटमा चाहिँ विश्व सामु चाहिँ प्रतिस्पर्धा गर्ने एउटा चाहिँ त्यो हामी एउटा जिम्मेवार राजनीतिक दलका हिसाबबाट धेरै मेहनत गर्छौँ नीतिगत रूपमा के गर्न सकिन्छ कसो गर्न सकिन्छ धेरै मेहनत गर्छ खेलाडीहरूले अहिलेसम्म जति गर्थे एउटा सिङ्गो जेनेरेसनले यो सपना देखेको थियो अघिल्लो जेनेरेसनले नै देखेको थियो तर अब यो नयाँ जेनेरेसनले त्यो सपना पुरा गरेको छ त्यस कारणले हामी हाम्रो तर्फबाट आफूले गर्नुपर्ने सहयोगी जुन भूमिका हुन्छ आफ्नो क्षेत्रबाट गर्न सक्ने त्यसको लागि हमेसा तयार छौँ हामी सबैलाई बधाई छ धन्यवाद धन्यवाद एकदमै जरुरी छ हेर्दाखेरि त्यो एकदमै गर्न नसकिने हुनै नसक्ने कुनै रकेट साइन्स होइन बनाउन सकिन्थ्यो तर मैले भनिहालेँ सरकार र सरकारवालाहरू त्यतिखेर मात्र जाग्छन् जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन् अरू बेलामा पनि यस्तै किसिमको साथ यस्तै किसिमको जुन हौसला भयो भने त्यसमा अलिकति जोड दिन मिल्छ हामी हाम्रो ठाउँबाट हाम्रो एउटा जुन परिधि छ त्यो परिधिभित्रबाट यसको विकासका लागि यसलाई गर्नुपर्ने जे पनि चिजका लागि आवश्यक पर्ने नीति निर्माण तहमा हामी छौँ त्यसमा हाम्रो तर्फबाट पुरापुर साथ सहयोग रहिरहन्छ बिल्कुल उठ्छ हामीले हिजो नै हाम्रो माननीय हरिडकालले बोल्नुभएको सधैँ थियो नि हामी साथमा छौँ आज धन्यवाद रवि लामी छाने र उहाँका धर्मपत्नी निकिटा पौडेल लामी छाने यति बेला यहाँ आइसक्नु भएको छ क्रिकेट हेरेर श्रीलङ्काबाट यसरी फर्किसक्नु भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल
यति बेला सशस्त्र प्रहरीको ब्यान्ड टोली सहित यहाँ धेरै शुभचिन्तकहरूको उपस्थिति छ तपाईँ देख्न सक्नुहुन्छ यति बेला अन्तर्राष्ट्रिय विमानस्थल भरिभराउको अवस्था छ नेपाली टोली नेपाली क्रिकेट टोलीलाई स्वागत गर्नको लागि यति बेला अन्तर्राष्ट्रिय विमानस्थलमा एकदमै भरिभराउको अवस्था छ केही छिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि नेपाली खेलाडीको भविष्य उज्जवल छ भन्दै राम्रो प्रतिक्रिया दिएर जानुभएको छ भने यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यति बेला खेलाडीहरूको बाहिरिने क्रम जारी छ र त्यसलाई स्वागत गर्न यति बेला दर्शकले यति बेला नेपाली राष्ट्रिय क्रिकेट टोलीको टिम यति बेला अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाजागाजासहित भव्य स्वागत भइरहेको छ यति बेला क्यानका पदाधिकारीहरू पनि फुलमाला खादा लिएर यहाँ स्वागतको लागि एकदम तैनात अवस्थामा हुनुहुन्छ भने यस्तै सशस्त्र प्रहरीका जवानहरूले यसरी बाजाबाट स्वागत गर्दै हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ समर्थकहरूको र क्रिकेट प्रेमी खेलाडीहरू समर्थकहरू र फ्यानहरूको बाक्लो उपस्थिति छ र यहाँ बाहिर जुन चाहिँ ब्याकग्राउन्डमा तपाईँ देखिराख्नु भएको छ यहाँ हल्लाहरू हल्ला एकदम समर्थनको लागि हाई हेलो भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ यति बेला नेपालले एउटा ऐतिहासिक खेल खेलेर यति बेला नेपाल स्वदेश फर्किएको छ जुन चाहिँ पाकिस्तानद्वारा आयोजित एसिया कप 2023 पाकिस्तान र श्रीलङ्कामा संयुक्त आयोजना भएको थियो भने नेपालले दुईवटा गेम खेल्न पायो एउटा पाकिस्तानको लाहौरमा पाकिस्तानसँग भिड्यो भने र दोस्रो खेल चाहिँ भारतसँग भारत भर्सेस नेपालको गेम श्रीलङ्कामा आयोजना गरिएको थियो त्यहाँ नेपालले राम्रो ब्याटिङ गरेर भारतलाई एउटा राम्रो चुनौती दिन सक्यो त्यसमा पनि सम्पूर्ण खेलप्रेमी दर्शकहरू र साथै सम्पूर्ण नेपालीहरू एकदमै खुसीले गदगद भएका थिए भने जस्तो नेपालले ब्याटिङ गरेर राम्रो टार्गेट चेस गर्न सकेको थियो भने त्यस्तो बलिङमा केही जादु गर्न सकेन नेपालले र नेपाल पछि पर्न गयो र त्यसै पछि परेको कारण वरियतामा नरहेका कारण यति बेला नेपाल स्वदेश फर्किसकेको छ र यति बेला नेपाली खेलाडीलाई स्वागतको लागि एयरपोर्टमा यसरी बाजागाजासहित भव्य स्वागत भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ उहाँ नेपाली खेलाडीहरू यसरी आइसक्नु भएको छ र नेपालीलाई स्वागतको लागि सशस्त्र प्रहरी बलबाट यसरी